नमस्ते नमस्कार साथीहरू, जय नेपाल जय राष्ट्र। बालन शाह चुनाव जितिसकेपछि पोस्टकास्टमा गएर यो भनेको छ कि शिक्षा र स्वास्थ्यमा के बदलाव गर्नुपर्छ भने त्यो आफ्नो प्रतिक्रिया दिएको छ। अलिकति तपाईँहरू यो हेर्नु। बालेनजी, अबको तपाईँको पहिलो काम के हुनेछ? पहिलो काम चाहिँ हामीले शिक्षा स्वास्थ्यहरूबाटै सुरु गर्छौँ। जस्तै स्वास्थ्यमा चाहिँ हरेक वार्डमा चाहिँ वार्ड क्लिनिक हुनुपर्छ। त्यहाँनिर डक्टर, नर्सेसहरू, फार्मासिस्ट, ल्याबहरू हुनुपर्छ, जसमा चाहिँ तपाईँले 3 महिनामा 6 महिनामा आफ्नो होल बडी चेकअप, तपाईँको एलएफटी, आरएफटी, थाइरोइड, होइन, ब्लड प्रेसर, मधुमेह सबै चेक रेगुलरली स्क्रिनिङ गरिराख्नुभयो भने तपाईँलाई ठ्याक्कै थाहा हुन्छ नि त के खायो भने चाहिँ अब रोग बढ्दैन, अथवा एक्सर्साइज गर्नुपर्छ कि जगिङ गर्नुपर्छ कि योगा गर्नुपर्छ कि त्यो कुराहरूमा तपाईँले सुरुमै थाहा पाउनु भयो भने बल्ल रोक्न पाउनुहुन्छ नि त। उहाँको विचार तपाईँहरूलाई कस्तो लाग्यो त साथीहरू? तपाईँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला। उहाँले भनेको कुराहरू वास्तविक रूपमा त सबै वार्डमा र हरेक जिल्लामा त स्वास्थ्य चौकी भन्ने गएछ। स्वास्थ्य चौकी त छ, तर उहाँले भनेको जस्तो मसिनहरू उपलब्ध छैन, मेडिसिनहरू उपलब्ध छैन र स्टाफ जुन छ, नर्स छ, होइन, नर्स के भनौँ, स्टाफ भनौँ न, नर्स त्यति छ धेरै ठाउँमा, तर त्यति जान्ने बुझ्ने छैन। अलिअलि मेडिसिनको बारेमा जान्छ, तर त्यो पनि टाइमली आउँदैन, टाइममा अफिस जाँदैन, होइन। धेरै ठाउँमा वार्ड अध्यक्षहरू टाइममा अफिस आउँदैन, सचिवहरू टाइममा अफिस आउँदैन। वाडाको र नगरपालिकाको कर्मचारीहरू टाइम टेबल कहिले पनि अफिसमा आउँदैन। कोही 10 बजे, कोही 11 बजे, कोही 12 बजे टाइमली आउनु पऱ्यो। सुधार हुनु पऱ्यो यो चिजमा, छिटोभन्दा छिटो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हुनु पऱ्यो।